हेलो एभ्रिवान, आज मेरो डे 11 अफ कट। मेरो मर्निङ वेट 68.15 थियो र आज मेरो पुल डे थियो। ब्याक, बाइसेप र फोरआर्म। र त्यो ब्याकको चाहिँ मैले पहिला जस्तै रोप पुल डाउन गरेँ, अनि त्यसपछि सिटेड पुल डाउन पनि गरेँ है। अनि बाइसेपको चाहिँ मैले नर्मल बाइसेप कल अनि ह्यामर कल गरेँ र फोरआर्मको चाहिँ रिस्ट कल, नर्मल ग्रिप र रिभर्स ग्रिपमा गरेँ। आज चाहिँ मलाई एकदमै लो नै फिल भएको थियो, कार्बोहाइड्रेट लो भएर होला, र प्लस आज मैले इलेक्ट्रोलाइट चाहिँ लिन बिर्सेँ। त्यो भएको कारणले चाहिँ खासै इनर्जी थिएन र अहिले मैले मिडियम वेट जस्तो मलाई फिल हुने मिडियम वेट पनि खासै बोक्न सकेको थिएन र अलिकति मैले लो टु मिडियमतिर गरेँ र रेपिटेसन पनि मेरो आज खासै गएन। रेपिटेसन 10 भन्दा कमै थियो आज मेरो। र यसो हेर्दाखेरि मेरो बडीमा चाहिँ अलि इम्प्रुभमेन्ट भयो जस्तो लाग्छ मलाई। कर्सहरू राम्रो आइरहेको छ र मैले आज त्यही हो, सेसन ठिकै भयो। म पहिला जस्तो राम्रो चाहिँ भएन तर सेटिस्फ्याक्टरी नै थियो। र अब मिस्टर काठमाडौँ कम्पिट गर्नु खोजेको कारणले चाहिँ मैले चाहिँ पोजिङ रेगुलरली प्र्याक्टिस गरेको छु। र मेरो यो आजको बडी अपडेट ल त्यही हो। स्टे ट्युन फर डे 12 है त। Have a great day. Bye bye.